हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज तपाईहरुलाई म अलि फरक भिडियो लिएर उपस्थित भएको छु। यदि तपाई नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईहरुले धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ र तपाई नयाँ हुनुहुन्छ भने शेयर बजारमा लगानी गर्दा केही कुराहरु ख्याल पुर्याउनु पर्ने हुन्छ। एक नम्बरमा छ आफ्नो लगानीको 60% पीई कम भएका आरओई 15 भन्दा बढी भएको नगद तथा बोनस दिने कम्पनी किनेर छोड्ने चरम बुलमा बेच्नको लागि भनेर सम्झिनु पर्यो। दोस्रो नम्बरमा छ लगानीको 20% मात्र ट्रेडिङ गर्ने 20% नगदै रिजर्भ राख्ने मौका आउँदा चौका हान्नको लागि काम लाग्न सक्छ। कुनै पनि कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागिसकेपछि त्यस्ता कम्पनीमा लोभ नगर्ने। आज 10% को पर्सेन्टले वृद्धि भयो भने भोलि 5%ले घट्न सक्छ। त्यस्तै चौथो नम्बरमा नेप्सेले र कारोबार रकमले केही महिना यता हाई बनाउँदा ट्रेडिङको 50% स्टक बेच्ने। 5 नम्बरमा शेयर किन्दा सबै पैसा एकैपल्ट नकिन्ने। एक पटकमा बढीमा 25% को मात्रा किन्ने। 6 नम्बरमा केही दिन बजार बढेर करेक्सन सुरु हुँदा तत्कालै किन्ने गल्ती नगर्नुहोला। क्याश छैन भने केही स्टक बेचेर क्याशमा बस्ने, बजार घट्न रोकिएपछि मात्र किन्न सुरु गर्नुहोला। 7 नम्बरमा छ किनेको शेयरको भाउ बढ्दै जान्छ भने थप्दै जाने। कमजोर कम्पनी छ भने घट्दो क्रममा सकभर एभरेजिङ नगर्ने। 8औं नम्बरमा सबै स्टकहरू तपाईले किनेकै मूल्यमा पुग्छन् भन्ने हुँदैन। क्षति कम गर्नको लागि केही स्टकहरूलाई घाटामा पनि बेच्नुपर्ने हुन सक्छ। त्यस्तै 9 नम्बरमा ब्रोकरसँग उधारो रकममा कारोबार सकभर नगर्ने। उधारोले फल नपाक्दै टिप्नुपर्ने अवस्था आउन सक्छ भनेर बुझ्ने। पुस मसान्त र असार मसान्त लाग्नुभन्दा पहिला 50% ट्रेडिङ स्टक बेचेर क्याशमा बस्ने। त्यो समय नेपालको शेयर बजारमा मनोवैज्ञानिक त्रास फैलाएर बजार घटाइने गरिन्छ। त्यस्तै 11 नम्बरमा न्युज आइसकेपछि कुनै स्टकको मूल्य बढ्छ भने किन्न हतार नगर्नुहोला। तपाईको खातामा नआउँदै घट्न सक्छ। त्यस्तै 12 नम्बरमा छ बैंकको ब्याज दर बढ्दा ठूला लगानीकर्ताहरू बिस्तारै बजारबाट निस्कने हुँदा उनीहरूको सिको गर्नुहोस्। त्यस्तै 13 नम्बरमा फेसबुक र क्लब हाउसको हल्लाको भरमा कहिल्यै शेयर नकिन्ने। धेरैले आफ्नो कम्पनीको विज्ञापन गर्नको लागि आएका हुन्छन्। त्यस्तै 14 नम्बरमा छ तपाईले किन्न नजानेर भन्दा पनि सही समयमा बेच्न नजानेर धेरै गुमाउनु पर्ने हुन सक्छ। बढेको बेला धेरै लोभ नगर्नुहोस्। घटेको बेलामा नडराई किन्नुहोस्। र अन्तिम टिप्स छ फेक आइडी वाला गुरु, पेड धर्के र अनलाइन न्युजको आँखा चिम्लेर विश्वास नगर्नुहोस्। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद छ। तपाईहरु हामीसँग जोडिनको लागि हाम्रो च्यानल स्टक ट्विस्ट नेपालमा सब्स्क्राइब गरी हामीसँगै हुन सक्नुहुन्छ। यदि तपाईहरुसँग केही जिज्ञासा छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ।